Hello, everyone. I hope you were absolutely fine. And thanks for watching. As a penny, thanks for tuning in. Without taking any further time, let me welcome Azako guest Lai. Hello. Hi. So good to see you finally. है कस्तो पछाडि हामीले Yeah. अगाडिदेखि प्लान गरेको कुरा गर्ने भनेर and then finally as you are here, I'm so glad. Mm, पहिले finally, चाहिँ नि something. पहिली चाहिँ म सविताको बारेमा अझ जान्न चाहन्छु बिकज दिस इज द फर्स्ट टाइम वी आर टकिङ अनि Mm. मलाई स्पेसली कहाँबाट सुरु गर्न मन छ भने युआर इन्स्टाग्रामको ह्यान्डल यो युजर नेम इज भेरी युनिक त्यहाँबाट सुरु Okay. गर्नु Yeah, actually, Miss Chandler Bong, right? या Yeah, I think I am that character, like Miss Chandler Bong from where it is coming, right? Like Friends coach, या Chandler भन्ने part. Yeah, so that man is like my crush के त्यो ऊ बेलामा अनि and एउटा I टाइममा मेरो पनि थियो एउटा टाइममा चाहिँ नट नाउ एउटा पोइन्टमा त फर ब्रिफ मोमेन्ट क्या मलाई एकदम आई वाज भेरी कन्सर्न नि एकपल्ट एउटा सिजनमा आई वाज अलिकति दुब्लो पातलो बिरामी भएर आउँदाखेरि चाहिँ या yeah अनि त्यो एउटा ह्युज क्रसले पनि हो कि लाइक अनि फेरि कस्तो भने अब बिकज अफ सर्टेन थिङ्स मेरो क्यारेक्टर पनि अलिअलि त्यस्तो हुन्छ नि लाइक आई मेक जोक्स वेन आइम लाइक के कन्फ्युज अर नर्भस त्यो खालको क्या एकदम क्यारेक्टर खालको त्यो च्यानलर खालकै अनि त्यसले गर्दा पनि म खै अब लाइक रियल लाइफमा पनि त्यही हुँदै गयो कि अनि एक दिन अचानक स्ट्राइक गर्यो ओ आई हेभ मिस च्यानलर बङ भन्ने भयो क्या अनि मैले खास नर्मली नाम त सविता भट्टराई भनेरै थियो अनि मैले चेन्ज गरेको कि त्यो दिनबाट चाहिँ लाइक हो ल फुल प्रुफ आई एम मिस च्यानलर बङ भयो क्या मलाई ओके सो त्यो पनि फुल प्रुफ भन्दाखेरि कुनै एउटा स्पेसिफिक पोइन्ट वान इन्सिडेन्ट त्यस्तो केही थियो प्रिसाइजली त थिएन प्रिसाइजली त त्यस्तो ठ्याक्कै चाहिँ कहिले पनि भएन तर कस्तो हुन्थ्यो भने लाइक मेरो ड्याड अलिक अनवेल भइराख्नुहुन्छ कि अनि एभ्रिबडी लाइक अब हार्ट पेसेन्ट हुनु अनि हामी सबैजना स्ट्रेस भएर बसिरहेको थियो अब एम्बुलेन्समा भेटौँडादेखि ल्याउनु पर्ने कि उहाँलाई अनि एभ्रिबडी इज टु स्ट्रेस होइन अनि हामी लाइक एकदम ठ्याक्कै याद गरेको कुरा चाहिँ हो यो चाहिँ अनि मैले चाहिँ अनि खै के जोक हाने ठ्याक्कै जोक पनि याद छैन मैले के जोक हाने अनि ज्यादा से ज्यादा के हुन्छ भेन्टिलेटर बस्नुहुन्छ एक दुई दिन अनि अटोमेटिक सास फेर्ने मसिनले सास फेर्नुहुन्छ अनि घर आउनुहुन्छ भने यसरी भने कि मैले अनि एभ्रिबडी इरप्टेड एकदम लाफ्टर हुन्छ नि बिचराहरू यति स्याड थिएँ त्यहाँ अनि त्यसले चाहिँ मलाई हो किनभने मलाई पनि स्ट्रेस त भएको छ नि त अब ड्याड इज अनवेल के हुने हो बट आइएम लाफिङ के अब त्यो भनेर अरूलाई हँसाइदिएँ अनि माहौल लाइट भयो कि अनि ओके भयो कि त्यो दिनबाट चाहिँ अलिक हो टिल्ट भयो म ओके सो कस्तो त्यो मलाई चाहिँ लाइक हामीले तिमी भन्ने डिसाइड गरेको थियौँ है या तिमी प्लिज या सो म तपाईँ भनौँ कि तिमी भनेर तिमी भनेर अनि याद आयो क्या मलाई तपाईँ भन्न लागेको थियो अनि ओके सो तिमी पोस्टहरूमा मलाई खासमा त्यो सुरुमा एड एक्सेप्ट गर्दाखेरि पनि इन्स्टाग्राममा मलाई नामले एकदम इन्ट्रेस्टेड बनायो क्या अनि देन आई स्टार्टेड फलोइङ यु होइन अनि फलो गर्दाखेरि चाहिँ अनि त्यो पोस्टहरूमा पनि लाइट के नट एकदम फोर्स्डवाला पनि होइन एकदम कमेडियन टाइप पनि होइन त लाइट खालको सटल त क्याप्सनहरूमा पनि आउँछ के अनि इट मेक्स मी लाफ होइन अनि त्यो हामीले त्यो च्याट गर्दाखेरि पनि जस्तो सानसानो क्युजहरू यु टेक द्याट एन्ड मेक इट अलिकति लाइटर होइन त्यो जस्तो मैले भोलि लेख्दाखेरि मेरो टाइपो भएर भोलु भएको थियो होइन कुराहरू के सो त्यस्तो त्यस्तो कुराहरूलाई लिएर चाहिँ अनि त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि धेरै मान्छेलाई चाहिँ गाह्रो हुन्छ नि त त्यो गर्नको लागि अनि यसलाई ला के सोध्छ होला मलाई भने त्यस्तो हुन्छ होला बट देन आई फाउन्ड द्याट लाइक यु टुक द्याट भेरी लाइटली अनि पोजिटिभ जस्तो लाग्यो सो यस्तो लाइट पोजिटिभ मान्छेको लाइफमा पनि फेलियर भएको छ भनेर अनि म इन्ट्रेस्टेड छु सेयर गर्न भन्दाखेरि चाहिँ मेरो बिकज थिममै आउन चाहे म what was that अनि के थियो त्यस्तो इन्सिडेन्ट वा एनिथिङ लाइक द्याट यु वान्ट टु सेयर ओके फर्स्ट अफ अल भोलु चाहिँ अति रमाइलो लागेको हो कि मलाई खासमा मलाई त्यो भोलु भन्दा नि अनि आई होप सी गट इट भएको थियो तर यु गट इट कि एकैछिनमा यु डिड हा हुन्छ ओके बिकज नोबडी लाइक मान्छेहरू छिट्टो बुझ्दैन नि होइन ह्युमर पनि हैन आई एम क्विक विथ गायो भट्टार्छ नि ह्युमरस थिङ्सहरुमा के एकदम भेरी क्विक मलाई एकजना बहिनीले पनि भन्थे क्या तपाईँ कस्तो चाँडो बुझ्नुहुन्छ भनेर हो मैले त्यो त बुझ्नु अल्सो युर राइटर नि यु राइट थिङ्स यु राइट वाट एभर युर फिलिङ सो यु विल अन्डरस्ट्यान्ड त्यो त्यो चाहिँ भएर मलाई पनि थियो होला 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 सायद
अनि के भयो मेरो लाइफमा त्यस्तो भन्दाखेरि धेरै कुराहरू भयो कि एउटा चाहिँ लाइक अहिले हामी भिडियोमै देखिरह होलाउ नि माई आइज अनि अब कस्तो भने मान्छेहरू अपाङ्ग भन्छौँ नि हामीहरू अब समाजमै भनौँ न हाम्रो समाजमा यहाँ जता नि अपाङ्ग भनेपछि हात भाँचेको हुनुपर्छ खुट्टा भाँचेको हुनुपर्छ फिजिकली देखिएको हुनुपर्छ नि त मान्छेलाई गाह्रो भएको भनेर तर हाम्रो केसमा चाहिँ हाम्रो भन्नाले मेरो केसमा चाहिँ कस्तो भयो भने सानैदेखि अब आँखा बिग्रियो होइन मैले येलर स्टोरी येलरमा पनि भने नि त्यसो भइसकेपछि मैले क्लियरली राइट आइडिया नदेख्ने भइसकेपछि बिस्तारै बिस्तारै कस्तो हुँदो रहेछ भने शारीरिक हाम्रो बनावट चाहिँ मेरो आँखा बाङ्गिँदै गयो क्या त्यो पहिला त्यस्तो थिएन पछि बिस्तारै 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 हुँदै गएको कि अनि बाङ्गिँदै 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 गयो जस्तै अहिले त अब डेढो नै छ नि त अनि मान्छेहरूले नेम कलिङ गर्ने के गर्ने अनि एभ्री कुरा जस्तो चाइल्ड लाइफदेखि नै हुने कि त्यो इन्फेरिटी कम्प्लेक्स चाहिँ सुरुदेखि फिल हुने कि अनि फेलियर नै भन्दिनँ तर त्यो एक किसिमको फेलियर हो कि तिमीले आफूलाई मैले आफूलाई कहिले पनि सँगैको साथीको बराबरमा सोच्नै नसक्ने स्थिति लिएर आइदिने कि म त्यति लेभलको क्यापेबिलिटीमा हुँदै होइन म उनीहरूको बराबर आउनै सक्दिनँ बिकज दे हेभ स्ट्रेट आइज अनि स्ट्रेट आइज हुनु भनेको फेरि फर फिमेल चाहिँ एकदम एकदम च्वाक राम्रै प्रिटी इन द वर्ड पिपल युज होइन अनि मलाई चाहिँ त्यस्तै त्यस्तो त्यस्तो फेजेसहरू भयो कि लाइफमा जस्तै एकदम पहिला एकदम बोल्न मन पराउने म एकदम बोल्नुपर्ने होइन साथीभाइ माझमा तर अब त्यो इन्फेरिटी कम्प्लेक्स हुने अनि बोल्न नसक्ने हुन्छ नि मान्छेको अगाडि चाहिँ 2 शब्द भन्न पनि यसरी भन्नुपर्ने कि अब बोल्नु मन चाहिँ लाग्ने तर अब आँखा जुदाएर बोल्न नसक्ने बिकज मान्छेले आँखामा हेरेर आउँथ्यो नि आफूलाई त्यो हेर्ने बित्तिकै कन्फिडेन्स लो भइहाल्ने एकैछिनमा भइहाल्ने अनि त्यो भइसकेपछि होस् यार बरु भन्दिनँ सक्यो हुन्छ नि त्यस अनि फेरि कस्तो हुँदो रहेछ भने कन्फिडेन्स लो भइसकेपछि त्यो आफ्नो 4जनाको सराउन्डिङ त्यो 6जनाको सराउन्डिङ नै रमाइलो के त्योभन्दा बाहिर संसार छैन किन चाहियो र त्योभन्दा बाहिर तिनीहरूले बुझ्दैनन् भनेर आफूलाई कम्पन्सेट गरिँदो रहेछ अनि त्यस्तै कलेज हुँदा पनि अब मान्छेहरूले लाइक म ठिक थिएँ पढाइमा मोर देन एभरेज स्टुडेन्ट थिएँ होइन सो अब मान्छेहरूले पनि लाइक यस्तो मान्छेले पढ्न मात्रै सक्छ हेर्नु चस्मा पनि लागिसक्यो अब हुन्छ नि चस्मा त लाग्छ नि होइन र अब मेरो आँखै त्यस्तो छ गरौँ के तर पनि होइन चस्मा लागिसक्यो यसले पढ्छ मात्रै यो लाइफमा अरू केही गर्न सक्दैन पढेर पनि के गर्छ र भोलि पर्सि अर्को आँखा पनि बिग्रिन्छ लाइक त्यस्तोसम्म पनि सुनेको छु कि मैले अनि लाइक अब लाइफको फेजेस नै फेलियर हुन्थ्यो अनि लास्टमा चाहिँ कस्तो फिल हुन्थ्यो भने भयो यार अब लाइक वर्थ इट छैन यो सबै वर्थ इट छैन सायद मैले यसरी नै बाँच्नुपर्ने हो भन्ने खालको फिलिङ आइसकेको थियो कि ममा मैले अर्कै दुनियाँमा छिरिसक्थेँ म ओके सो म यही पार्टमा मैले सोध्न चाहेको 2-3वटा कुराहरू मैले नोटिस गरेँ होइन सबिताको एउटा चाहिँ त्यो एउटा एज अ चाइल्ड जुन मलाई पनि हुन्थ्यो है बाई द वे आई क्यान रिलेट टु इट कुन चाहिँ सेन्समा भने आँखाको कुरा गर्दाखेरि चाहिँ मैले एउटा स्टोरीमा पनि भनेको छु मेरो चाहिँ यो पेरेन्ट्सहरूलाई थाहै भएन क्या मेरो आँखा एकदम कमजोर छ भनेर सानोमा अनि त्यो कस्तो भएछ भने म आफैलाई पनि थाहा भएन कि मेरो आँखा कमजोर छ भनेर होइन अनि किनभने बच्चालाई जस्तो देख्छ त्यसै देख्छ नि त्यति नै होला मेरो मैले देख्ने रेन्ज त्यति नै होला जस्तो लाग्छ नि त अरूलाई पनि अनि थाहा मेरोमा चाहिँ अनि के भयो भने आँखा झिमझिम्ने झिमझिम अनि त केटीसँग एकदम रिलेट गर्दा चाहिँ केटी मान्छेको आँखा झिम्की नामहरू नेम कलिङ एकदम सबमा सुरुमा हुने के अनि यस्तो झिम्की छे त्यस्तोबाट सुरु भयो अनि चस्मा लाउन थाल्यो होइन अनि जस्तो कतिवटा प्रोफेसन्सहरूमा पनि त्यो सानोदेखि एउटा बनाइदो रहेछ क्या तेरो आँखा कमजोर छ अनि तेरो आँखा झिमझिम गर्छ सो त यति प्रोफेसनको लागि ठिक हुन्छस् जस्तो मलाई एउटा पोइन्टमा जर्नलिस्ट बन्ने एकदम इच्छा थियो क्या अनि त्यसमा पनि टिभीमा बन्नुपर्ने होइन आई वाज टोल्ड कि तिम्रो आँखा झिमझिम गर्छ यु क्यान नट बी द्याट बिकज तिमीलाई मान्छेले हेरेर हाँस्छ भन्नेसम्म पनि सुन्थेँ क्या आई बिकेम वान त्यसको आफ्नै स्टोरी छ पछि होइन आई जस्ट लेफ्ट द्याट पनि है सो एउटा त्यो मैले प्रोफेसन वाइज पनि सबितासँग जोड्न चाहेँ लाइक हाउ डिड इट इम्प्याक्ट होइन त्यो चाइल्डहुडको केसले गर्दाखेरि अर्को यो प्रिटी भन्ने केससँग पनि क्या फिमेलसँग हो साँच्चैकै जोडिन्छ एकदम धेरै जोडिन्छ यो डेफिनेसन अफ प्रिटीसँग क्या
दुईटा कन्टेक्स्टमा चाहिँ नाउ हाउ हेभ दिस चेन्ज, म चाहिँ किन यो मैले प्रब्लमलाई अहिले जुन प्रब्लम तिमीले फेस गर्नु पर्यो त्यसलाई किन पनि गरेको छैन, म पछि चाहिँ जुन तिमीले सेयर गरेका छौ नि तिम्रो स्टोरी हेलर्सको मैले त्यो हेरेँ होइन, अनि म त्यो पनि सेयर गर्छु पछि। सो मान्छेहरूले अरूहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ दे विल नो मोर अबाउट वाट यो एक्चुअल प्रब्लम वाज त्यो बेलामा होइन नि, हाउ यु गट आउट अफ इट। सो मलाई चाहिँ आफ्टर यो स्टोरी हेलर्समा सेयर गरिसके पछाडि अहिले आएर सविताले जब यो प्रोफेसनल लाइफ अनि त्यस पछाडि जुन पर्सनल लाइफमा प्रिटी भन्ने वर्डसँग जुन जोडिन्छ नि कसरी हेर्छ होला जस्तोमा चाहिँ मलाई क्वेसन भइरहेको थियो क्या। सो हाउ डु यु सी थिङ्स अहिले, अनि यहाँसम्म आइपुग्नको लागि कसरी सेप गर्यो? प्रिटी भनेपछि त है कस्तो भयो भने फेजेसहरू वाइजमा चाहिँ अब आफू राम्री त कहिले लागेन, अब जहिले पनि है यस्तो चाहिँ म राम्री त छुँदै छुइनँ। म अब मेरो लाइफको मोटिभ भने कि अब बिस्तारी खुट्टामा उभिनु होइन, अब ड्याडममलाई दुःख नदिनु र पैसा कमाउनु भन्ने खालको मात्रै हुन्थ्यो। आफ्टर सर्टेन टाइम चाहिँ अलिकति एउटा जस्तै मैले जब चाहिँ सानै उमेरदेखि गरेँ कि लाइक अब यस्तो पार्ट टाइमहरू जस्तो गरिरहेको थिएँ म, त्यो बेलामा चाहिँ फिल पनि हुने कि होइन म इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने हिसाबले पनि गरेँ। अनि सो कस्तो हुन्छ भने त्यो फेजेस अलिकति पार गरेपछि अलिकति जबहरू गरिसकेपछि चाहिँ शान्ति नै भएपछि चाहिँ लाइक अब 4 आवर्स 3 आवर्सको घरै बसेर गर्ने काम, कम्प्युटर बेसिस कामहरू, एक्सेल्सको डेटा कम्पाइलेसनहरू चाहिँ त्यसले गर्दा अलिकति होइन मैले केही त गर्न सक्छु है, म सक्षम रहेछु, मैले यो चाहिँ जान्ने रहेछु भन्ने अलिकति बुस्टअप थोरै कन्फिडेन्स चाहिँ आउँदो रहेछ कि। त्यो भएपछि चाहिँ अब कन्फिडेन्स त किने हो, त्यो भइसकेपछि चाहिँ कस्तो भयो भने ल त अलिकति एटलिस्ट अब यसरी आँखा जुदा हेरिदिन्थ्यो भने यताउता भए पनि हेरेर चाहिँ यतिको बस्नु सक्ने भएको थिएँ म होइन। अनि तर अब राम्री भनेर चाहिँ मलाई कहिले लागेन। अब कस्तो हुन्थ्यो भने पर्सनल लाइफमा पनि सँगैमा बहिनीहरू दिदीहरू हुँदाखेरि चाहिँ अब लाइक बिहेकै कुरा गरौँ न, उनीहरूलाई चाहिँ कस्तो हुन्छ नि अब राम्री यो राम्री छैन, यसको आँखा यस्तो छ, सो पहिला बहिनीहरूको बिहा गर्नुपर्छ कि क्या हो, पहिला मतलब यसको केटो यसलाई केटा भेट्दैन, सो मेबी अब जहिले भेट्छ तहिले हुन्छ होला, अलिकति त्यस्तो पनि हुन्थ्यो। त्यो पनि फेजेस थियो। अनि प्लस अब कोही हुन्छ नि अब हाम्रो भन्न त हुँदैन तर ग्याङ अप गरेर बस्ने रिलेटिभ्सहरू अब कोटाइ बस्ने अनि त्यस्तो त्यो रिलेटिभ्सहरू पनि लाइक अब अन्डरस्ट्यान्डेबल, सायद सबै रिलेट गर्नुहुन्छ होला। उहाँहरूले चाहिँ कस्तो भन्ने भने अब लाइक मैले येलरमा पनि भनेको छु कि टिभी हेर्दाखेरि पनि उनीहरूले आएर भोलिपर्सि बिहा गर्नुपर्छ, अर्को आँखा पनि जान्छ, छोरीको जात बिहा नगरी हुँदैन, तिमीले टिभी हेरेर बस्ने हो भन्दै मम्मीलाई गाली गर्ने कि पुरै आएर कराउने कि लाइक म उनीहरूको प्रपर्टी हो। अनि मैले हजुर भन्नुपर्ने खालको अनि कस्तो फेजेस देख्यो। अनि जहिले पनि अब अलिकति होच्याएर भन्ने कि लाइक अब मलाई डाइरेक्टली नभन्ने तर त्यो इन्डाइरेक्टली पार्छ नि मान्छेहरूले लाइक सी हेज अ ब्युटिफुल ब्रदर एन्ड सिस्टर, बट त्यही मतलब अब दे अल आर ब्युटिफुल पनि भन्न सकिन्छ नि, अब तर पनि अब भन्दाखेरि यस्तो छ। अनि अब अलिकति दिदीको त गाह्रै हुन्छ बिस्तारै के त्यो सभ्य शब्दमा भन्ने, कतिजनाले चाहिँ अब होइन गाह्रै छ। अनि कस्तोसम्म भन्ने भने यसलाई मतलब यस्तै खालको केटा नै खोज्नुपर्छ क्या हो, मेबी दे विल लाइक एकदम राम्रोसँग लिभ टुगेदर टाइप के। सो तिनीहरू बोथ विल बी लाइक यसरी नै भन्ने, बोथ दुवै नराम्रा हुन्छन्, नराम्रो मिलेपछि राम्रो बन्छन् टाइपले नै भन्ने। त्यस्ता पनि रिलेटिभ्स थिए। अब प्रोफेसनली भन्नुपर्दा चाहिँ एउटा भेरी गुड पोइन्ट के भएको छ लाइफमा भने त्यो मिस चनारम्बङ जस्तै लाइक फेजेसहरूमा चाहिँ अलिकति हो कि भन्ने हुन्थ्यो नि त। अनि ह्युमर इज माई बेस्ट वेपन होइन। सो कस्तोसम्म भने अब बिस्तारै काम गर्दै गएपछि आई बिकेम भेरी गुड एट सर्टेन स्टफ कि सर्टेन एक्सेल डेटाजहरूमा या एउटा मेरो फिल्ड चाहिँ एकदम कडा भयो कि मैले एकदम जाने भनौँ न, म सिपालु भएँ। मम्मीले भने जस्तो सिपालु छ भन्छ कि मान्छेहरूलाई यस्तो गफ लाग्नु पऱ्यो नि त मेरो छोरीको विचारले। अनि कस्तो भयो भने लाइक एउटा सर्टेन फेज लाइक 6 to 7 years आई वर्क इन अ कम्पनी, अलिअलि ह्युमिलेसन हुन्थ्यो। तर प्रोफेसन वाइज चाहिँ मैले यस्तो आँखाको लागि भनेर ह्युमिलेसन चाहिँ खप्नु परेन कि, किनभने त्यतिखेरसम्म चाहिँ ममा अलिकति कन्फिडेन्स आइसकेको थियो कि मेरो अर्को ट्यालेन्ट छ नि त, आई हेभ अनदर एउटा हिडन ट्रेजर जुन चाहिँ मतलब
द्याट विल प्रुभ माइसेल्फ भन्ने खालको हुन्थ्यो। अनि प्लस आई ह्याड फ्यु फ्रेन्ड्स जसले चाहिँ एकदम ब्याकअप के मेरो ब्याकबोनै हुन्थ्यो कि तिनीहरूले चाहिँ यति गरिसकेपछि अब योभन्दा बढी के गर्नु पर्यो, हामीलाई यो त आउँदैन, वी जस्ट ह्याभ अ फेस भनेर भन्ने क्या, त्यस्तो साथीहरू पनि भए। अनि उनीहरूले चाहिँ सेप खास भनौँ भने हो फ्यामिली एन्ड फ्रेन्ड्स डज म्याटर के, उनीहरूले चाहिँ सेपअप पनि गरे कि मलाई अलिकति ल तैँले गरेको चाहिँ त्यहाँमाथि कस्तो हो नि मैले अलिकति लर्न पनि गरेँ, प्लस मलाई ब्याकअप गर्ने मान्छे पनि भयो। त्यो भएपछि म अलिकति कता कता 50% अलिकति कन्फिडेन्स चाहिँ आयो। अनि विथ टाइम मतलब भयो ग्रो भयो। एज अ आइएम अ म्यानेजर अफ लाइक फाइनेन्स डिपार्टमेन्ट फार्मास्युटिकल अर्गनाइजेसनमा होइन। अनि अस्ति त्यो रिलेटिभ्सहरूलाई भर्खरै रिसेन्टली मैले गएर रिलेटिभ्सहरू जति पनि हुनुहुन्छ अहिले रिसेन्टमा भेटिने उहाँहरूलाई गएर यसो मिठाई सिठाई खुवाएँ होइन। अनि लाइक आई होप यु अन्डरस्ट्यान्ड द सार्काजम होइन, एकदम त्यो हुन्छ एकदम मजाले के। अनि पहिला खुवाएँ अनि ओहो के को खुसियालीमा नानी प्रमोसन भयो म्यानेजर भएँ एकदम लाइटली के, मतलब इट डजन्ट म्याटर टु मी होइन। अनि त्यो लाइक ओ बधाई छ बधाई छ त्यस्तो पनि सिनारियो थियो। ओके सो म एउटा सोधिहाल्छु है त यहाँ, यो टकिङ अबाउट सिपालु चाहिँ भन्ने केसमा नट जस्ट यो अफिसको काम म्यानेजरियल पोजिसनमा जहाँसम्म तिमी पुग्यौ त्योदेखि बाहेक चाहिँ त्यो पनि मैले येलर्सहरू थाहा पाएको चाहिँ यु आर भेरी गुड एट लाइक हुन्छ नि स्पिकिङ, त्यो स्पिकिङमा चाहिँ आफ्नो आफ्नो त्यो निश थाहा भयो भनौँ न। सो पहिले चाहिँ डर लाग्थ्यो अनि पेसले गर्दाखेरि कता कता म राम्री छुइनँ, राम्रोलाई मात्र हेर्छन् भन्ने कुराबाट चाहिँ यु जस्ट केम आउट नि एक दिन द्याट म गर्न सक्छु भन्ने हिसाबमा। सो त्यो चाहिँ इन अ वे त्यो एउटा इन्सिडेन्ट त भयो होइन, बट मेरो क्वेसन चाहिँ कहाँतिर छ भने वाज इट अ प्रेसर लाइक मेरो एउटा पार्ट नराम्रो छ भन्ने त्यो थट प्रोसेस भइराखेर मेरो अरू कुरा राम्रो बनाउँछु भन्ने प्रेसर भएको हो कि इट जस्ट ह्यापन कि मेरो अरू कुरा राम्रो छ भन्ने रियलाइजेसन चाहिँ पछि भयो? भेरी गुड क्वेसन। खासमा यो सुन्नुहुने धेरैजनालाई अफेक्ट पर्छ होला यो कुरा। एट फर्स्ट अन्टिल यु डोन्ट रियलाइज कि यु हेभ समथिङ इनसाइड, तिमीले फाइन्ड आउट गर्ने बाँकी छ, इट इज टु मच प्रेसर। त्यो प्रेसर नै हो किनभने तिमी देख्नमा राम्रो छैनौ या तिमीमा कुनै पनि ट्यालेन्ट छैन भनेपछि इट्स युजलेस टु लिभ भने जस्तो हुन्छ कि। बट मेरो त्यो सीमा पुगेन, तर धेरैजनालाई त्यस्तो हुन्छ होला। अनि तर अब एउटा टाइम पछि यु आर नट गुड एट लुकिङ, तर तिमीमा केही चाहिँ छ भनेपछि द्याट इज भेरी भेरी डिफ्रेन्ट। त्यो चाहिँ आफै आउँदो रहेछ कि नआउन्जेलसम्म चाहिँ इट इज पियर प्रेसर, एकदम एकदम नराम्रो प्रेसर हो त्यो चाहिँ होइन। मैले केहीमा चाहिँ राम्रो हुनु पऱ्यो है, मलाई मान्छेले हेप्छन्, मलाई यस्तो हुन्छ, म केही गर्न सक्दिनँ लाइफमा भन्ने चाहिँ हुन्छ। Yes, so सुरुमा त्यस्तो प्रेसर, इफ द प्रेसरको रूपमा लियो भने चाहिँ यु विल नट एबल टु रियलाइज पनि, बट देन वेन यु स्लोली स्टार्ट एक्सप्लोरिङ योर सेल्फ त्यो आफै इन्टरनली रियलाइज भएर आएको चाहिँ देन इट विल हेल्प यु भन्ने लाइन्समा भयो है। अब दिस इज अ भेरी पर्सनल क्वेसन, यसमा चाहिँ बिकज अनि इट्स ट्रु पनि के लाइक फर फिमेल्स होइन कि अलिकति झन् फिजिकल उसमा केही देखेको छ भने इट्स अलवेज लिङ्क विथ म्यारेज एन्ड रिलेसनसिप के। how has your life been when it comes to relationship, or what is your definition of relationship and what do you see in a relationship के like जुन सोसाइटीले भनिरहन्छ नि तिमी त यस्तो छौ त्यस्तै खोज्नु पर्छ वा I don't know, like you don't have to tell me about like your relationship status or anything, just your perception and perspective and how do you deal with it when someone comes, when हुन्छ नि people gang up and say कि यसलाई त यस्तै खालको हस्बेन्ड खोजिदिनु पर्छ वा खोज्नु पर्छ होला भन्ने हिसाबमा चाहिँ how do you take it and what is your perspective, अनि त्यस्तो बेलामा how do you react? Okay. It was like long back, यस्तो यो मलाई खोजेर ल्याइदिएर हुन्छ नि अब भेटाउनु पर्ने भन्ने खालको चाहिँ। अनि कस्तो हुन्थ्यो भने इन्डिरेक्ट पर्ने कि अब हामीहरूलाई मम ड्याडलाई भनिएको हुन्थ्यो, मम ड्याडले दुःख मान्दै कुरा गरेर बेलामा सुनिने या त्यस्तो, अनि नराम्रो लाग्थ्यो, एकदमै नराम्रो लाग्थ्यो भन्नुपर्दाखेरि। तर कस्तो कि अब लाइक लाइफमा एउटा चाहिँ आई एम भेरी थ्याङ्कफुल टु गड होइन एन्ड माई बिलिभ्स अल्सो कि मलाई अफेक्ट चाहिँ मतलब क्षणिक हुने कि मलाई एकदम अफेक्ट पर्ने, एकदमै अफेक्ट पर्ने। तर बिकज माई पेरेन्ट्स आर स्याड सो आई वाज स्याड कि। अनि तिनीहरूको कमेन्ट चाहिँ जुन मैले भने जुन एउटा सुरुको फेजमा चाहिँ मलाई एकदम दुःखै लाग्थ्यो, नराम्रो लाग्थ्यो। अनि ड्याड ममको लागि पनि हेर्दाखेरि कस्तो चाहिँ मतलब छोरी जन्माउनु भएछ यति सुन्नुपर्छ उहाँहरूले पनि फिलिङ हुन्थ्यो। अनि ममा के चाहिँ कमी रहेछ त, एक्सेप्ट द्याट आए होइन कि मान्छेले मलाई त्यस्तो मान्छे खोजिदिने। अनि कस्तो त्यो
दिक्कै क्या धिक्कारै हुन्थ्यो त्यो नेपाली ठेट शब्द भन्नुपर्दा धिक्कार लाग्दो हुन्छ नि ह्यात्तेरिका कस्तो चाहिँ समय आयो कस्तो चाहिँ भएछु म भन्ने तर तर खोइ अब विथ टाइम विथ एज मलाई त्यति फरक चाहिँ परेन त्यसले म हाँस्थेँ खास भन्नुपर्दाखेरि चाहिँ लाइक आई हेभ फ्यु कजन्स होइन वी आर एकदम लाइक त्यस्तो गसिप गर्न मजा आउने खालको गसिपै भनौँ न अनि अनि फला दिदी फलानु एउटा केटाले यस्तो यस्तो छ भन्ने मरि हाँस्दै कि हामीहरू लाइक हुन्छ नि अनि होइन बिचरालाई त्यस्तै केटी खोजिदिनुपर्छ भन्छन् के गर्ने भनेको नि अनि तपाईँ त गर्दैन होला है गर्ने कि बहिनीहरूले पनि बिकज उनीहरूलाई चाहिँ अब मलाई कस्तो मान्छे चाहिने या मैले कस्तो मान्छे एक्सपेक्ट गर्छु लाइफमा भन्ने चाहिँ उनीहरूलाई थाहा हुने नि त अनि वी मेक लाइक फन लाइक जोक गर्थ्यौँ क्या हामी चाहिँ त्यति त्यो कुराहरूलाई चाहिँ अफेक्ट हुन चाहिँ दिएन तर अब पर्सपेक्टिभमा कस्तो लाइक रिलेसनसिप एक्सपेक्ट गरिरहेछौ भन्ने जुन क्वेसन थियो नि त्यो चाहिँ लाइक अब म जस्तो छु नि लाइक म अलिकति ह्युमर गर्छु रमाइलो गर्न चाहन्छु होइन प्लस यस्तो जजमेन्टल आइज छैनन् मेरा म छिट्टो जज गर्दिनँ मान्छेहरूलाई म लेट इट बी हुन दिन्छु त्यसपछि अनि अलिकति कुनै उसले केही कुरा भनिरहेको छ किनभने म त्यो फेजबाट आएँ नि त म जज भएको फेजबाट आएँ सो मलाई कस्तो हुन्छ भने टाइम देऊ मान्छेलाई हुन्छ आजको आज एकै घन्टामा आधा दिनमा तिमीले मान्छे चिन्दैनौ त्यो फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भनेको होक्स हो त्यो कुरा कहिले पनि नपत्याउनु त्यो त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ अनि अब उसलाई चाहिँ मतलब त्यो मान्छेहरू चाहिँ अब कस्तो रिलेसनसिप चाहिन्छ भने मलाई एकदम इन्टेलिजेन्ट पर्सन लाइक इन्टेलिजेन्ट एज इन बुक पढेर पुरा पिएचडी गरेको मान्छे चाहिँ होइन नि फेरि त्यो हुन्छ नि नेपाली समाज जुन ठेट नेपाली समाजमा जस्तो मान्छेहरूलाई पनि डिल गर्न सक्ने कि अब रिलेटिभ्सदेखि लगेर एकदम पेसेन्स भएको मान्छे एकदम उसमा एकदम पेसेन्स होस् कि उसले त्यो सबै चिजहरू केही छैन भनेर उल्टै मलाई ल इट्स ओके भन्न सकोस् द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वालिटी सबैले नै है हो नि कस्तो गाह्रो हुन्छ नि आफूलाई त झ्याउ लागिरहेको हुन्छ अर्को मान्छे पनि झ्याउ मान्दैन उसलाई थुम्थुम्याएर बस्नु त सकिन नि होइन त्यस्तै अलिकति रमाइलो गर्न खोज्ने होस् लाइफलाई सिरियसली नलियोस् अलिकति हुन्छ नि लाइटली लियोस् अब जतिन्जेल बाँचिन्छ यसरी बाँचौँ भन्ने खालको लियोस् त्यस्तै क्वालिटिजहरू ओके सो यो केसमा चाहिँ लाइक कस्तो हुन्छ भने लाइक वेन वी जुन हाम्रो कस्तो भने लाइक आइएम ट्राइङ टु फ्रेम इट इन अ भेरी गुड वे के मलाई त्यो कसरी फ्रेम गर्ने नै आइरहेको छैन होइन बट जब मलाई लाग्छ नि मसँग केही कमी छ भन्ने हुँदाखेरि हामी अप्रोचेबल अलिक कम हुँदो रहेछौँ क्या यो म आफ्नै इक्जाम्पलमा पनि भन्छु जब मेरो सेल्फ स्टिम लो थियो नि जस्तो जति अहिले म मान्छेहरूलाई बाहिर डेट गएको ओरेको देख्छु होइन अनि म त्यो डेट जाने मान्छेहरू एकदम कन्फिडेन्ट लाग्छ क्या किनभने दे आर हुन्छ नि दे आर कन्फिडेन्ट अनि म अप्रोचेबल हुन सक्छु म बाहिर जान सक्छु भन्ने हुन्छ म आफै जुन एजमा म सायद डेट जान चाहन्थेँ होला म सक्दिनँ थिएँ बिकज आई युज टु फिल कि मसँग सर्टन के भन्छ कमी छ के कमजोरी छ होइन अनि गिभन माई आइज मलाई फर्स्ट टाइमै कसरी भेट्यो मेरो आँखामा हेऱ्यो भने एकदम गाह्रो लाग्थ्यो क्या सुरुमा हेरेँ मान्छेले मेरो त्यही हेरेर हो कि अनि मैले यसलाई त्यो हुन्छ हिन्ट दिएको जस्तोलाई लाग्छ कि मेरो प्रब्लम नभनिकन यसले त्यस्तो भन्छ कि भन्ने मलाई फिल हुन्थ्यो होइन नट जस्ट लाइक विथ डेट नै पनि अरू बेलामा पनि होइन अनि इन्टरभ्यू दिन जाँदाखेरि पनि त्यस्तो मलाई फिल हुन्थ्यो होइन सो हाउ अप्रोचेबल आर यु के यो अनि हाउ हेभ यु कम दिस फार लाइक इफ अप्रोचेबल छु भने इफ अप्रोचेबल म छु जस्तो लाग्छ भने कति टाइम लाग्यो क्या त्यो अप्रोचेबल हुनको लागि गिभन लाइक बिकज जति सुन्दा सजिलो लाग्छ नि अहिले म यहाँबाट यस्तो गरेँ म डिल गरेर निस्केँ भनेर भन्नलाई जुन सजिलो हुन्छ नि त्यही फेजमा प्रेजेन्टमा बसेर हेर्दाखेरि चाहिँ त्यो फेजेसहरू अलिक गाह्रो हुन्छ क्या अनि त्यो एउटा मान्छेले ल कहीँ जाउँ न घुम्न भन्दाखेरि पनि त्यो गइहाल्न अलिक अप्ठ्यारो हुन्छ होइन अनि मलाई त लाग्यो लाइक इट टुक मी अ वाइल टु लाइक हुन्छ नि एक्सेप्ट द्याट आई हेभ दिस फ्ल अनि इभन मेरो प्रोफेसनमा क्या म पढाउँदाखेरि स्टुडेन्टले मलाई मेरो आँखामा हेरेको जस्तो लाग्छ कहिलेकाहीँ अहिले पनि लाग्छ कहिलेकाहीँ तर पहिले धेरै लाग्थ्यो सुरुमा अहिले त आई हेभ लाइक एक्सेप्टेड इट टुक मी लट अफ इयर्स क्या त्यस्तै सवितालाई यो अप्रोचेबल छु भन्नको लागि मलाई मेरो निड यस्तो छ है पार्टनरमा भन्नको लागि त्यहाँसम्म पुग्नको लागि चाहिँ कस्तो अप्रोचेबल छ कि छैन सविता आफैमा चाहिँ द्याट इज वान क्वेसन अर्को चाहिँ छ भने कति टाइम लाग्यो क्या कसरी आफूलाई त्यस्तो अप्रोचेबल बनाउन सक्यो I don't know if any other person has asked you this question, right?
No, I'm very impressed with your question, खास भनौँ भने, because I think because you also know that feeling, you know, and like you where you coming from, I got it, क्या त्यो. अनि thank you for asking me this. It took me years मान्छेलाई सिधा आँखा भने अहिले पनि अब लाइक कहीँ भेट्नै जाउँ, उसको साथीको बोयफ्रेन्ड भेट्न पनि जानु पर्यो भने बेकारमा मलाई जज गर्ने हो कि बिकज अफ माई भन्ने कता एब्सेन्ट माइन्डमा हुन्छ त्यो जति नै फेस हिन्ट भने पनि कता न कता हुन्छ होइन. त्यो अब कस्तो भने त्यो बेलादेखि हेऱ्यो भने चाहिँ सालौँ लाग्यो यो लेभल आइपुग्न. यो लेभल त अति ठुलो लेभल हो जस्तो लाग्छ, एकदम अचिभ गरे हो मैले जस्तो लाग्छ होइन. त्यो बेलामा त सिधा हेर्नु पनि छैन. अब कसैले बिचरा साथीभाइ स्कुलकै क्लासमेटहरू पनि बोल्न आउनुलाई पनि अब यसरी लेखिरहेको हुन्थे हेर्ने होइन होइन. अब त्यस्तो अनि स्कुलमा त बिचराहरू के त्यस्तो त खासै भएन. मान्छेका क्रसेस हुन्थे, मेरो त मान्छेलाई मुखमा हेरेको भए पो क्रस हुन्छ होइन. त्यो पनि भएन. अनि कस्तो त्यो आफ्टर स्कुल चाहिँ त्यो जुन एसएलसीको टाइम हुन्छ नि पढ्ने, त्यो अब कम्प्युटर कोर्स गर्नुपर्ने समाज त्यो टाइममा चाहिँ यस्तो अब हेटौँडा, मेरो बाको बुवाको घर चाहिँ हेटौँडा हो कि. अनि हेटौँडा जाँदाखेरि चाहिँ अब छिमेकीहरूसँग यस्तो पुरा छिमेकीहरू बोल्न खोजे यस्तो गर्थेँ होइन केटाहरू त. अनि आई वाज लाइक यस्तो हेऱ्यो, ला त्यसले मलाई देख्यो अनि घुप्टो परेर हिँड्यो क्या. अनि ला त्यसले मलाई देख्यो यस्तो हुने क्या होला. अनि इभन लाइक त्यो कस्तो हुने नि, बोल्नै आउँदाखेरि पनि गर्ने नहेर्ने क्या त्यो मान्छेलाई, हेर्दै भने अनि नहेर्दा कसरी हुन्छ होइन. अनि त्यो फेजेस त लामै फेज गयो. तर भने नि एउटा खोइ कुन एउटा टाइम आयो कि आफ्टर 10 नै हो अलिकति त्यो बुस्टअप जुन भने मैले, त्यसपछि चाहिँ अलिकति समयले पनि सिकाउँदो रहेछ क्या अरे. अब अलिक समयले पनि होइन है यो चाहिँ अलिकति भएन भने. मलाई अहिले पनि याद छ, मेरो एकजना मामा हुनुहुन्छ होइन, उहाँले म फर्स्ट टाइम मामा घर गएको लाइक कहिले भन्दाखेरि यस्तो 8-9 वर्षको उमेरको कुरा हो होइन, यादै छैन. तर मामाले भनेअनुसार चाहिँ मैले मामाले मलाई त्यो बेला भेटेको र त्यसपछि आफ्टर एसएलसी भेटेकोमा म एकदम फरक थिएँ अरे कि. त्यो बेलामा मामाले मलाई भेट्दा हामी दसैँमा टिका लगाउन गएको थियौँ. अनि फर्स्ट टाइम कि सबै मामा माइजूहरू सबैजना मैले फर्स्ट टाइम भेटेको. अनि म अब त्यही टिका थाप्न बस्यो होइन. अनि टिका थाप्न बस्दा त मान्छे घोप्टो पर्छ, ठिक छ होइन. तर अब बोल्दाखेरि मान्छेले बोल्दा पनि घोप्टो पर्छ भान्जी, जे गर्दा पनि घोप्टो पर्छ भान्जी भनेर मामाले मलाई कति जिस्काउनु भएको थियो कि बोल्दै बोल्दिनँ यो खोइ के गरेको यो तल मात्रै हेर्छ भनेर भन्नुहुन्थ्यो क्या. अनि त्यस्तो थिएँ म. त्यस्तो लेभल मलाई कन्सियसनेस हुन्थ्यो कि अरे यो मान्छेले मलाई रिलेटिभ्स चाहिँ सही, फ्यामिली नै सही, मलाई गाह्रो चाहिँ गाह्रो हुने कि. अनि फेरि झन् कसैले डाइरेक्ट आँखामा हेर्यो भने ला हुने हुन्थ्यो, यस्तो गरिहाल्ने कि, त्यस्तो कन्सियस हुने. अनि अहिले त्यस एसएलसी पछि मलाई भेट्दा चाहिँ अब एकदमै कस्तो रे भने आँखा जुदाएर बोले रे. अनि छिनछिनमा उता चाहिँ हेर्थिन् रे, तर आँखा जुदाएर बोल्थिन् रे, बोल्न चाहिँ भान्जी भनेर पुरै मम्मीलाई सुनाउनु भएको छ कि. मलाई त्यो पनि कस्तो अचिभमेन्ट जस्तो फिल भएको कि मेरो. अरे वाह, मतलब त्यसो गरिछु, चेन्ज आएछ भनेपछि आउँछ. यस्तो चिजहरूले मलाई होप पनि दिन्थ्यो कि मतलब ममा चेन्ज आउँछ जस्तो छ. किनभने टाइम लाग्यो तर मेबी आउँछ, आई विल बी एबल टु भन्ने हुन्थ्यो क्या. अनि विथ टाइम चाहिँ अब त्यो साथीहरू पनि बन्दै गए. अनि अलिअलि अप्रोचेबल साथीहरू पनि भए होइन. अनि दे स्टार्टेड अप्रोचिङ पनि. सो थोर बहुत चाहिँ हुन्थ्यो होइन. तर कन्सियस चाहिँ हुन्थ्यो कि म जस्तै फर्स्ट मिटिङ सेकेन्ड मिटिङ चाहिँ गफै गरौँ न, मोबाइलमै गफ गरौँ न भने जस्तै हुन्थ्यो. तर पछि चाहिँ उनीहरूले होइन लाइक च्याट पनि इज ओके भने जस्तो देखाउन थाल्यो कि. भन्नाले भेटघाट भिडियो च्याट्सहरू, त्यो बेलामा त के भिडियो च्याट हुनु र. तर नि अब हुन्छ त्यो पनि गर्दा हुन्छ टाइपले स्काइपहरू गर्ने हामी होइन. अलिअलि त्यसो गरेपछि चाहिँ अनि कन्फिडेन्स आयो कि मलाई कि ओके लाइक क्यामेरामा चाहिँ देखियो, फ्रन्टमा त्यही त हो नि भन्ने हुने. अनि त्यसपछि चाहिँ आई स्टार्टेड लाइक अलिकति खुल्नु चाहिँ पर्दो रहेछ आफ्नो ठाउँमा चाहिँ. अब अनअप्रोचेबल हुनु पनि आफ्नै कारण छ होइन. आफ्नै विकनेसहरू, आफ्नै कन्फिडेन्ट नभएर हुन्छ. तर त्यो सँगैमा अलिकति होइन, त्यो बााउन्ड्री जुन हामी भन्छौँ नि, हामीलाई थाहा हुन्न कि हामीमा त्यो बााउन्ड्री सेट भएको छ भनेर. हामी डराइरहेको छ, डर मान्छौँ. तर त्यो थोरै डरलाई पनि थोरै एक स्टेप पनि चल्यो भने चाहिँ धेरै त्यो फिल्मी डायलग छ नि, मतलब संसार कति रमाइलो छ, बाहिर आँखा खोलेर हेर, त्यो चाहिँ हुने रहेछ. सो त्यस्तै भयो. त्यसपछि चाहिँ अब अहिले त आजको डेटमा त आइएम टु मच अप्रोचेबल, मान्छेले हेपेर गइदिन्छन् होइन.
तर पहिला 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 चाहिँ अलि थिइनँ, टाइम लाग्यो, लाग्न त धेरै टाइम लाग्यो यार। लाइफको स्विट 16 यसै गयो अनअप्रोचेबल भएर। पछि मलाई पनि अलिकति त्यस्तो फिल चाहिँ हुन्छ आफूलाई लिएर लाइक सो मेरो लागि त सजेसन कसैले मलाई सजेसन माग्यो भने नि बी अप्रोचेबल भनेर लाइक डोन्ट हेजिटेट लाइक तिमी पनि तिम्रो आफ्नो पनि के भन्छ बााउन्ड्रिजहरू हुनुपर्छ पनि होइन लाइक have that confidence to say no when you have to say no but also explore के मेरो लागि चाहिँ because you will find so many people random मान्छेहरू पनि हुन्छ कसै राम्रो हुन्छ कसै नराम्रो हुन्छ त्यहीबाट नै सिक्ने पनि हो जस्तो लाग्छ अहिले चाहिँ आएर हैन तर आफू पनि थिइन म त्यस्तो अप्रोचेबल मैले कट गरे ल मलाई एउटा कुरा याद आयो कि फर्स्ट बोयफ्रेन्ड न भनौँ लाइक त्यो बेलाको अब क्रस त्यो कस्तो हुन्थ्यो भने मेरो यस्तो हुँदा हुन्थ्यो नि वाइ इज हि लाइकिङ मी टाइपको क्वेसन गर्थेँ क्या म आफूलाई लाइक वाइ इज हि लाइकिङ मेरो यस्तो छ मतलब मान्छेले यस्तो भन्छ अब मेरो त कन्सेप्ट थियो नि त आई एम नट एज पर द सोसाइटी भन्ने थियो अनि यसले वाइ इज हि लाइकिङ मी भन्ने हुन्थ्यो क्या अनि कति दिन त त्यो कन्फिडेन्सले आई कुडन्ट बी ह्याप्पी कि आई वाज इन रिलेसनसिप त्यस्तो पनि हुन्थ्यो अब त्यो बेलाको सर्ट टर्ममै रिलेसनसिप भए पनि बच्चा बेलाको भए पनि डाउट गर्ने कि मैले अरे मतलब के छ म एकदम क्वेसन गर्ने कि मैले आफूलाई किन उसले मन पराएको होला मलाई भन्ने त्यस्तो पनि हुँदो रहेछ क्या फेजेस ओहो त्यो त कति कति हुँदो रहेछ अनि त्यो तिमीलाई र मलाई मात्र होइन धेरैजनालाई हुँदो रहेछ कि अनि आई सी होइन म अहिले चाहिँ आई क्यान कनेक्ट विथ लट अफ पिपल स्पेसली अब लाइक बिकज आई टिच इन अ कलेज अनि त्यो हुँदाखेरि चाहिँ यङ गर्ल्सहरूसँग कति धेरै कनेक्टेड भइरहेको हुन्छु कि अहिले अनि आई फिल के वाइ डु दे फिल द्याट वे भनेर मलाई कस्तो क्वेसन उसलाई हेर्छु म यस्तो राम्री छ होइन यस्तो राम्रो इफ हामी किनभने त्यो हुन्छ नि हामीलाई त के भनिदिएको छ भने सोसाइटीले राखेको हो नि त राम्री मान्छेलाई मात्र केटाहरूले मन पराउँछ जुन फिजिकली हुन्छ नि दुब्ली पातली गोरी अलि त्यो पोलाइट मात्र भएको अलि पोलाइट भन्छ पोलाइट पनि इन अ वे कि अलि साई खालकोलाई मात्र मन पराउने ओपन एक्सप्रेसिभलाई मन नपराउने त्यस्तो त एउटा कन्डिसनिङ छ नि त होइन अनि some people, some girls come and say कि मलाई यो मान्छेले किन यसरी मन पराएको होला म आफू त त्यस्तो अब तिमी राम्रो छौ मैले मेरो सो ब्युटिफुल होइन सो नाइस जुन सोसाइटीको स्ट्यान्डर्डमै पर्ने पनि हुन्छ कि त्यति हुँदै पनि कस्तो हेजिटेट हुँदो रहेछ कि अनि क्वेसन गर्दो रहेछ कि यो सेल्फ डाउट भन्ने कुरा त नि कसरी आउँछ भन्ने थाहा हुँदैन अब कसैलाई फिजिकल फिचर्सले आउँछ होला अनि त्यो फेरि कहिलेकाहीँ चाहिँ हाम्रै मात्र लागि मनमा हुँदो रहेछ कि त्यो मैले रियलाइज गरेको मान्छेले नोटिस पनि गरेको हुँदैन होइन मेरो मुख यस्तो छ मेरो कान यस्तो छ होइन अनि मेरो दाँत यस्तो छ भनेर म आफैलाई थाहा हुन्छ नि त अनि म आफै सोचेर बस्दो रहेछ दाँत यस्तो हुँदा पनि त्यो मान्छेले मलाई कसरी मन परायो भनेर एकदम यो टिनेज स्पेसली टिनेजमा अलि पछि त स्लोली मान्छे विल अन्डरस्ट्यान्ड बट टिनेजमा एकदमै धेरै त्यस्तो सेल्फ डाउट चाहिँ हाबी हुँदो रहेछ त्यसले गर्दाखेरि अनि नट जस्ट इन रिलेसनसिप बट एकदम प्रोफेसनल लाइफमा पनि असर पर्ने चाहिँ रहेछ बिकज एकदम फर्मेटिभ इयर्स भयो नि त सो एकदम कस्तो रमाइलो लागिरहेछ कि मलाई यो हुँदाखेरि सवितासँग यो कुरा गर्दा मलाई कस्तो फिल भयो भने सविता इज अ भेरी गुफी त्यो हुन्छ नि एउटा मेरो टिममा भयो भने चाहिँ हँसाएर बसिरहने मान्छे जस्तो लाग्यो कि लाइक सविता भयो भने लाइक त्यो दिन पुरै खुसी साथ बित्छ जस्तो लाग्यो साथीहरूले कस्तो भन्छन् साथीहरूले भन्छ आई एम लाइक भेरी लकी टु हेभ लाइक फ्यु फ्रेन्ड्स बट भेरी गुड फ्रेन्ड्स र लाइक कलिग्सहरू पनि छन् बहिनीहरू अफिसको अनि सधैँ त कस्तो फनी छ यार भन्ने क्या एकदम त्यस्तो छन् त्यस्तो लाइक रमाइलो माहौल रमाइलो हुन्छ मसँग अनि त्यो तिमीले भने जस्तै कि मलाई कस्तो हुन्छ भने अब सधैँ राम्री सोसाइटी नर्म्समा परेको बहिनीहरू पनि लाइक अब अफिस कलिग्सहरू पनि त्यहाँ लाइक स्याड के अब यस्तो भयो मलाई यो लुगा सुहाउँदैन यस्तो हुन्छ मेरो अनुहार यस्तो परेको देखिन्छ त्यस्तो कुराहरू ल्याउँछ अनि म जिस्काउँछु हँसाउँ बिकज डाइरेक्ट सम्झाउँदा पनि पिपल डोन्ट टेक इट नाइसली अब त्यो पनि सिक्दैछु त्यो चाहिँ मैले सिक्नै बाँकी रहेछ भन्ने भयो क्या मलाई अनि हो कति नै मलाई सिकाएको भन्ने लिने मान्छेहरू पनि हुँदो रहेछन् अनि सो अब हँसाएर हुन्छ के हुन्छ त्यसै गरी भन्छु अनि दे अन्डरस्ट्यान्ड कि सम पिपल एकदम इन्स्टेन्टली अन्डरस्ट्यान्ड कसैलाई चाहिँ टाइम लागेर है त्यो दिदीले मलाई सिकाइरहेछ भन्ने तर फेरि पछि तर फनी छ त्यो दिदी पनि भन्ने छन् क्या मान्छेहरू सो छ रमाइलै मान्छन् ओके
सो लाइक अब बिस्तारै बिस्तारै म सबितासँग चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ फर्स्ट टाइम कुरा गरेको होइन अनि लाइक आई वन्ट हर एज माई फ्रेन्ड भन्ने खालको मान्छे क्या लाइक कहिले कहीँ जानु पर्यो बिकज एउटा चाहिँ अर्को फेरि म कस्तो मान्छे छु भने अहिले यसरी बोलिरहेको छु होइन वेन आई एम फ्रेन्ड विथ समन मलाई चाहिँ बोल्ने मान्छे चाहिन्छ कि म आफू कम बोल्छु कि अहिले सोचिरहेको छु होइन तर नर्मल लाइफमा रेगुलर लाइफमा चाहिँ कोही मान्छे बोलिराख्यो भने लाइक आई क्यान टक के that is something I figured out about myself. I am a very good friend, but म आफै चाहिँ उसलाई एकदम धेरै स्पेस दिँदो रहेछु कि बिकज मलाई धेरै स्पेस चाहिन्छ होइन अनि कोही मान्छे बोलिरहने भयो भने मलाई एकदम रमाइलो लाग्छ कि अनि रमाइलो लाग्छ नि यसो जाने घुम्ने होला सो मलाई चाहिँ कस्तो फिल भयो भने सकितासँग म कहीँ जान सक्छु बिकज सी विल थिङ्स होइन सी विल किप अन टकिङ एन्ड आई क्यान बी देयर लिसन टु हर भने जस्तो कि फन हुन्छ होला म त्यस्तो आइरहेछ है अहिले सबिता जुन लाइफको स्टेजमा छ आई फाउन्ड यु भेरी ह्याप्पी पर्सनली प्रोफेसनली होइन अनि आई क्यान अन्ली इमेजिन कि पहिले कति साह्रो प्रब्लम भएको थियो होला कस्तो दुःख थियो होला भनेर होइन लेट्स नट टक मोर अबाउट द्याट बट सिम्पली कमिङ यहीँ प्रेजेन्टमा बसेर हेर्दाखेरि चाहिँ इफ यु हेभ टु टेल लाइक अदर्स होइन लाइक फ्यु थिङ्स लाइक 3 to 5 भनौँ न द्याट हेल्प यु अ लट त्यो 5वटा कुराहरू आजको यो ह्याप्पी बब्ली सबितासम्म आइपुग्नको लागि त्यो के 5वटा कुरा थियो के वाट हेल्प यु अ लट ओके एउटा चाहिँ वेन लाइक फ्यामिली के लाइक फ्यामिलीले यदि तिमीलाई भन्छ नि केही होइन टेन्सन नले यु क्यानट जस्ट टेन्सन निकालेर थ्रो त गर्न सक्दैन तर नले त्यो मोमेन्टलाई वेन युआर विथ यर फ्यामिली जस्ट ट्राई नट टेकिङ इट इन क्या त्यो सकिन्न एकदमै सकिन्न है गफ लायो भन्ने हुन्छ मान्छेले मेरो कुरा सुन्यो भने पनि तर ट्राई बिकज आई डिड इट एन्ड आई थिङ्क त्यसले पनि मेरो कन्फिडेन्स अलिकति बुस्ट गरेको हो कि अनि सेकेन्ड वान भनेको चाहिँ फ्रेन्ड सर्कल एकदम थोरै राख तर एकदम बेस्ट फ्रेन्ड्सहरू राख जसले चाहिँ लाइक बेस्ट फ्रेन्ड एज इन लाइक त्यो हुन्छ नि लाइक मटेरियलिस्टिक बेस्ट फ्रेन्ड पनि होइन फेरि एकदम त्यस्तो साथीहरू जो तिम्रो खुसीमा साँच्ची नै खुसी होस् क्या अब अगाडि ए भन्ने पछाडि होइन यस्तो भन्ने चाहिँ साथी नहोस् होइन त्यस्तो लाइक विथ टाइम हुन्छ तर त्यस्तो बेलामा पनि कोही साथी त्यस्ता हुन्छन् भेटिन्छौँ लाइफ त्यति पनि ऊ छुच्चो छैन भन्नुपर्दा अनि अर्को भनेको चाहिँ त्यो एउटा थिन लाइन हुन्छ कि तिम्रो कन्फिडेन्समा र तिम्रो लो कन्फिडेन्समा त्यो थिन लाइन जहिले पनि म गर्न सक्दिनँ भने जस्तो लाग्छ भने नि त्यो एक स्टेप चाल क्या त्यो गर सक्दिनँ भने एकदम ह्या हुन्न म जाँदिनँ म भेट्दिनँ जस्तो छ भने पनि भेट त्यो अलिकति पुसै गर आफूलाई त्यो मोमेन्टमा पुस गर्यो भने चाहिँ अहिले आएर हेर्दाखेरि त्यो द्याट वाज माई बेस्ट डिसिजन अहिलेसम्मको भन्ने फिल हुन्छ अनि त्यो द्याट इज पाथ ब्रेकिङ नै हो कि त्यसले पाथ ब्रेक नै गर्छ तिम्रो त्यो आइस ब्रेक नै हुन्छ त्यो सिचुएसन भनेको र अर्को भनेको बी अप्रोचेबल बिकज यु हेभ टु बी अनि द्याट इज हाउ नाउ दिस वर्ल्ड वर्क्स के अब अहिले आएर पहिला त अझ अहिले आएर यो संसार यसरी नै वर्क गर्छ नाउ यु कान्ट हेल्प इट बट बी अप्रोचेबल यो नचाहेर पनि अब अलिकति चाहिँ मोडिफाई आफैलाई पनि आफ्नो सिस्टमलाई गर्नुपर्ने भएको छ अनि अर्को भनेको चाहिँ थोरै भए पनि आफूलाई मन लागेको कुराहरू गर्न सानै उमेरदेखि स्टार्ट गरेर के जति नै लाइक सेल्फ लभ त हुँदैन त्यो मोमेन्टमा सकिन्न तर पनि जति इच्छा लागेको कुरा हुन्छ नि जस्तै अब सानो कुरा कि जस्तै मलाई आज मेरो रुमको तन्ना फेर्न मन लाग्यो अरे मलाई गुड भाइब्स आउँछ फेरिदेऊ अल्छी नभन फेरिदेऊ हुन्छ नि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले आफूलाई खुसी पार्न सक्छु केही पनि होइन कि त्यो कुरा खासमा तर मसँग चाहिँ भएकोबाट भने कि मैले रुम डेकोरेट गर अरेन्ज गर सफा गर हुन्छ नि लाइक ओसिडी भएको मान्छे जस्तै भयो मैले कुरा गरेको बट त्यो चाहिँ कस्तो हुन्छ भने त्यसले चाहिँ मैले थोरै भए पनि आफूलाई खुसी दिन सक्छु सो यदि मलाई एकदम टेन्सन भयो मैले लाइफमा कुनै एउटा स्किप खोज्नु पर्यो भने चाहिँ एटलिस्ट आई क्यान क्लिन माई रुम एन्ड हुन्छ नि अर्को दिमाग मेरो सफा हुन्छ या ठन्डा हुन्छ त्यस्तै कुराहरू अनम्युट म त्यो रिलेट गर्न सकिरहेको थिएँ कि अनि कस्तो लाग्यो भने यो कुरा सुनिरहँदाखेरि चाहिँ सानो कुराहरू नै हो होइन हुन चाहिँ सानो कुरा हो क्या एकदम सानो कुरा हो तर त्यो सानो कुराहरूले गर्दा नै ठुल्ठुलो अचिभमेन्ट हुने क्या बट इट टेक्स अ लङ टाइम कन्सिस्टेन्सी चाहिँ एकदमै हुनुपर्ने रहेछ क्या म आफैलाई हेर्दा पनि भन्छु कन्सिस्टेन्टली गरेको कुनै पनि कुराहरू चाहिँ नो आई वुडन्ट से इट सक्सेस भएको भनेर तर त्यसको आउटकम चाहिँ धेरै हदसम्म पोजिटिभ
सो त्यो एउटा कन्सिस्टेन्सी भन्ने कुरा सबभन्दा ठुलो रहेछ सिम्पली लाइक घर सफा गर्नेदेखि लिएर होइन मैले खाना खाने कुराहरूमा पनि हामी कति भन्छौँ नि मलाई मेरो बडी हेल्दी भयो हुन्थ्यो भनेर होइन तर कति कन्सिस्टेन्ट छौँ त हेल्दी खानेकुरा खानमा भन्ने कुरा आउँछ कि त्यो क्रेभिङ्स एन्ड अल होइन सो त्यस्तो कुराहरूले चाहिँ अनि पोजिटिभ रिजल्ट पनि दिँदो रहेछ भन्ने केसमा चाहिँ अहिले पुगेको छु है सो finally any few thoughts अनि त्यस पछाडी maybe like life को फेरि पनि कुनै phases-हरुमा we would sit down and talk होला हैन अनि it's a very informal conversation मलाई त्यही नै त्यसरी नै राख्न पनि मन छ यो सबै conversation-हरु चाहिँ formal भएर अनि गर्ने भन्दा पनि like भोलिको दिनमा पनि I can again like sit down and talk with Sabita हैन अनि त्यस पछाडी like maybe Sabita is doing something else in our life and then ask her हुन्छ नि सबितालाई के भयो त अप्रोचेबल भएपछिको फाइदाहरू भनेर होइन सो त्यस्तो कुराहरू भन्न मन छ सो फाइनली आजको कन्भर्सेसनलाई अलिकति ऱ्याप अप गरिदिँदै लाँदाखेरि चाहिँ लाइक सबिताले लाइफलाई कसरी हेर्छ अनि एनी फाइनल थट्स एनिथिङ द्याट यु वान्ट टु सेयर ओके फर्स्ट हाम्रो यो कन्भर्सेसन बारेमा भन्छु ल आई वाज लाइक रियली अलिकति नर्भस कि ओके हुन्छ नि लाइक कस्तो चाहिँ होला होइन के होला किनभने फर्स्ट टाइम थियो प्लस यसरी भिडियोमा यसरी कुरा गरेको आफ्नो बारेमा पनि फर्स्ट टाइम नै हो मैले अनि कस्तो भयो भने ला कस्तो हुने होला हुन्छ नि एउटा त्यो सुरुको नर्भसनेस थियो कि तर त्यो सुरुको 5 मिनट्स पछि मलाई एकदम म जस्तै रहेछ भन्ने खालको फिलिङ आयो कि एकदम अप्रोचेबल रहेछ अनि म एकदम रमाइलो लाग्यो मतलब गफ त्यो त्यस्तो केही फिलै भएन कि हेजिटेन्स नै आएन एकदम खुलेर भन्न सकेँ बोल्न सकेँ त्यसको लागि धन्यवाद बिकज यु मेड द्याट पोसिबल अनि अब रह्यो कुरा लाइफको चाहिँ मैले वान डे एट अ टाइम हेर्छु यार लाइफलाई लाइक अब आजको डे स्याटरडे होइन अब आज के गर्छु लाइक आजको डेलाई चाहिँ 12 बजे रातिसम्म चाहिँ इट सुड बी एकदम मैले सोचे जस्तो मैले खोजे जस्तो रमाइलो नो स्याड मिठो खानुपर्ने हो कि घुम्न जानुपर्ने हो कि केही गर्नुपर्ने हो कि त्यसो पर डे बेसिसमा हेर्छु कि लाइक मैले एकदम प्लान गर्दिनँ लाइफलाई अनि सब लाइक एकदम लाइट हुन्छ नि लाइक इजी गोइङ फ्लोइङ त्यस्तो लाइक एकदम पुरा फ्युचर प्लान गरेर ल फलाना यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने खालको कन्सेप्ट छैन मेरो जुन साइड बाई साइड हुनुपर्ने हो त्यो चाहिँ मलाई पनि मेरो विक पोइन्ट जस्तो पनि लाग्छ कि फ्युचर सोचेर प्लान चाहिँ गर्नुपर्ने जस्तै रिसेन्टली चाहिँ मेरो एक्सिडेन्ट भयो कि लाइक लास्ट इयर दसैँमा त्यो बेलासम्म चाहिँ म फेरि एकदम त्यो फेरि अर्कै स्टोरी छ बट थोरै भनिदिन्छु कस्तो भयो भने अब स्कुटरमा थिएँ होइन अफिसबाट फर्किरहेको थिएँ बाइकले हानेर गयो त्यो बाइक बेपत्ता भयो क्या अनि मेरो खुट्टा राइट लेग चाहिँ भाँच्यो भाँच्दाखेरि त्यो बिचको त्यो टिबियाहरू हुन्छ नि त बिचको हड्डी ठुलो हड्डी र सानो हड्डी हुँदो रहेछ प्राक्कै नै भयो कि लाइक ठाउँ नै सर्यो क्या त्यस्तरी भाँच्यो अनि म लाइक 3-4 मन्थ्स बेड रेस्ट भएँ अहिले अपरेट गरेको छ मलाई अनि अब अझै पनि म प्रपरली हिँड्न सक्दिनँ कि खासमा तर लाइक इफ आई लुक ब्याक नि मलाई आज ठ्याक्कै 1 वर्ष भयो अस्ति दसैँमा होइन मलाई यो सब कुराहरूले नि लाइक एकदम डिमोटिभेट गर्नुपर्ने हो नि त एक्सिडेन्ट पनि मैसँग हुनुपर्ने यो पनि मेरै छ आँखा पनि मेरै यस्तो छ हुनुपर्ने नि के पनि भएन कि मलाई लाइक अनि त्यसपछि चाहिँ एउटा अझ नौलो के भयो भने लाइक ओके लाइफ गोज अन अरू केही इन्सिडेन्ट आउला नाउ आई एम एबल टु टेक इट म एउटा लेभल पुगिसकेको रहेछु भनेर चाहिँ एकदम महात्मा खालको फिलिङ आयो होइन अनि त्यहाँदेखि झन् अलिकति लाइटली लिन थालेँ कि भोलि के हुन्छ थाहा छैन होइन सो यु लाइक बेटर लिभ इट एकदम नाइसली आजको दिन चाहिँ राम्रो होस् है तिम्रो लाइक एज अ फ्याक्ट लाइक भन्छौँ नि हामी मरिहाल्यो भने पनि रिग्रेट हुँदैन टाइपको त्यस्तरी ओके थ्याङ्क यू भेरी मच सबिता कस्तो त्यो म पनि इनलाइटेन्ड भए जस्तो के कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि लाग्छ लाइक हाउ मच वी ट्राई टु बी पोजिटिभ त्यो प्रब्लम्सहरू आउँदै गएपछि पनि मलाई नै हुनुपर्ने भने जस्तो भइ नै रह हुन्छ बट आई गेस लाइक इट्स मोर अबाउट हुन्छ नि एभ्री डे कसरी चाहिँ मिनिङफुल बनाउने भन्नेमै जान्छ होला क्या द्याट एन्ड अकर्डिङ टु मी क्या मेरो डेफिनेसनमा मिनिङफुलको डेफिनेसन डिफ्रेन्ट हुनसक्छ सबिताको लागि डिफ्रेन्ट हुनसक्छ भोलि अर्को मान्छेको लागि अर्कै हुनसक्छ होइन सो त्यो हिसाबले चाहिँ एकदम अनि प्लस अब अर्को अघि सबिताले मलाई कन्भर्सेसन राम्रो बनाउने भनेर भन्यो म आफू चाहिँ म एकदम इन्ट्रोभर्ट मान्छे भएको कारणले गर्दाखेरि म हतपति धेरै कन्भर्सेसन मा जान रुचाउँदिनँ के बट आफ्टर आई स्टार्टेड हुन्छ नि डुइङ दिस कन्भर्सेसन अनि नयाँ नयाँ मान्छेहरूसँग बोलिरहेको छु अनि
कहिलेकाहीँ चाहिँ मलाई आफूलाई पनि अक्वर्ड भइरहेको हुन्छ कि लाइक फर्स्ट टाइमै बोल्छु अनि के गर्ने कसो गर्ने भइरहेको हुन्छ बट इट डिपेन्ड्स अन हाउ यु अल्सो कम विथ वाट एनर्जी होइन अनि त्यस पछाडि म कतिको ओपन हुन्छु भनेर अनि किनभने कहिलेकाहीँ डर पनि लाग्छ ला मैले यस्तो सोधिहालेँ भने उसको पर्सनल स्पेसमा इन्टरभिन गर्छ कि भनेर कस्तो कस्तो त्यो सोचेर बोलिरहेको हुन्छ कि बट लाइक द वे यु स्टार्टेड सेयरिङ होइन मलाई एकदम कम्फर्टेबल फिल भयो थ्याङ्क यू भेरी मच फर द्याट त्यो त्यो एउटा एकदम कम्फर्ट त्यो आफ्नो भाइबले नै दिन सक्ने भएकोमा होइन अनि अर्को चाहिँ I don't know, like when you will be fully recovered, जब walk गर्न सक्ने हुन्छ होइन and then maybe one day corona virus अझै कम भइसके पछाडि चाहिँ I would definitely want to meet you and at least have, I don't know, you are a coffee person or a tea person, have that because म चाहिँ both हो होइन अहिले म अहिले दुइटै हो रहेछ मलाई मनपर्छ हुन्छ टी मलाई एकदम दुध हालेको मिठो चिया खान मनपर्छ होइन सो सेम ओके सो त्यो चाहिँ गरौँला एक दिन बसेर होइन बट आजको लागि I would want to wrap this up अनि त्यस पछाडि but we will have our goofy conversations Instagram मा त्यो पनि फेरि कुरा सुन्नुपर्छ होइन okay so have a very good Saturday आज चाहिँ हामी यो के भन्छ पब्लिस चाहिँ कुनै फ्राइडे गरे पनि आजको लागि चाहिँ happy Saturday अनि we'll see around, we will talk around and have a very good day and also those who are watching, thank you very much for watching. See you, and if you want to have a conversation on similar kinds of things, please be in contact. I'll be happy to have conversation with you. Thank you very much. Bye Sabita. Bye. Okay, see you on Instagram. Okay, bye.